श्रीवास्तव भेटनरी फिजिशियन अथर तथा उपाध्याय भाई आज यहाँ समझ कुकुर कि बांता गर्छ व्हाई डज ए डग वोमिटिंग एउटा केस स्टडी लिएर आएको छु। भोमिसन र रिगर्जिटेसन दुई फरक चिज हुन्छ। भोमिसन भनेको के हो भने नि पेटबाट खाएको अन्नवस्तु चाहिँ ओक्लिने र रिगर्जिटेसन भनेको के हो अन्ननलीबाट बिना बल लगाइकन चाहिँ ओक्लिनेलाई चाहिँ के भन्छ रिगर्जिटेसन भनिन्छ। भोमिसनको चाहिँ धेरै कारण हुन्छ। बान्तामा चाहिँ लिभर डिजीको कारण पेन्क्रियाटाइटिस त्यसको कारणले पनि कुकुरहरूले चाहिँ बान्ता गर्ने गर्छ। त्यसको अलावा चाहिँ कुकुरहरूमा किडनी डिजिज मृगोलाको रोग आन्द्रामा एक प्रकारका बाहिरी वस्तु उदाहरणको लागि लिऊँ ढुङ्गा हड्डी खेलौना यिनीहरू अड्किन गयो भने पनि कुकुरहरूले चाहिँ बान्ता गर्ने गर्छ। त्यसको अलावा चाहिँ विषाक्त पदार्थको निकल्न जानु कुकुरहरूले चाहिँ विषाक्त सब्टान्सहरू निकल्ने आन्द्राको चाहिँ सुजन हुन जाने सुन्ने त्यसले गर्दाखेरि पनि कुकुरहरूले चाहिँ बान्ता गरिहाल्ने गर्छ। त आन्द्राको परजीवी यो सानसानो पप्पीहरूमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ देखिन्छ। त्यस्तै चाहिँ साना कुकुरहरूमा चाहिँ भाइरल डिजिज पार्वो इन्टेराइटिसको कारण पनि कुकुरहरूले बान्ता गर्छ र यो एउटा इक्यानिस भन्ने रोग हुन्छ। त्यसले गर्दाखेरि कुकुरहरूले चाहिँ खाना खाएपछि चाहिँ बान्ता गरिहाल्ने र कहिलेकाहीँ के हुन्छ त्यो बान्तामा चाहिँ फिज वा रगत मिसिएर आएको हुन्छ। बान्ता अपच अवस्थामा के हुन्छ भने क्रिमयुक्त वा सम्पूर्ण खाएको वस्तु निस्किने हुन्छ भने कुकुरलाई चिसो लाग्यो या टिक बोन डिजिज भने सेतो फिज जस्तो चाहिँ बान्ता गर्ने गर्छ। त्यस्तै चाहिँ खानामा कुकुरहरूको चाहिँ पेटमा जुन छ नि ग्यास्ट्राइटिस हुन गयो या कुकुरले चाहिँ घाँस खान गएर पनि चाहिँ बान्ता गर्छ। घाँस खानको मेन कारणमा के हुन्छ भने परजीवी ग्यास्ट्राइटिस र फाइबरको कमी। त्यस्तै पेटमा अम्लेपना भयो भने पहेँलो रङको चाहिँ बान्ता गर्छ र कुकुरले चाहिँ रगको चाहिँ जुन छ नि बान्तामा चाहिँ रगत आयो भने अधिकांश चान्स चाहिँ के हुन्छ भने नि मृगोला सन्धि सम्बन्धी समस्याले गर्दाखेरि कुकुरहरूको चाहिँ बान्तामा हल्का चाहिँ रगत चाहिँ आउने गर्छ। अब यसको रोग निदानको लागि असामान्य अपच टाइपको छ भने यसलाई चाहिँ केही बेर खान नदिए पनि काम चल्ने भयो यसलाई चाहिँ अपच हुन गयो। त्यस्तै वर्मको अवस्था छ भने त्यसलाई चाहिँ हामीले चाहिँ डिवर्मिङ गर्नुपर्ने हुन्छ। त्यस्तै किडनी डिजिजको चाहिँ प्रब्लमहरूमा तुरन्तै पिसाब फेर्ने तुरन्तै मुखको गिजामा घाउ हुने बान्ता गर्दाखेरि त्यसमा रगत देख्ने कुकुरमा चाहिँ कमजोरी महसुस हुने खाना राम्रोसित नखाने उसको शारीरिक तौल कमी हुने जतिखेर पनि लम्सार परेर चाहिँ सुतिराख्ने त्यो चाहिँ मृगौला सम्बन्धी रोगको लक्षण। अनि यहाँसित 2 वर्षभन्दा माथिको चाहिँ ठुलो वृद्धिको कुकुरहरू छ भने र यदि उसले बान्ता गरेको छ र त्यसमा बान्तामा हल्का रगत जस्तो देखिएको छ भने प्रोबेबिलिटी के हुन्छ भने मृगौलाको रोग हुनसक्छ। त्यस्तै सानो ब्रिडको छ भने त्यसलाई चाहिँ 4 वर्षभन्दा माथिको छ र त्यसको भोमिटिङमा चाहिँ हल्का चाहिँ ब्लड आएको छ या रातो रङको देखेको छ भने त्यो मृगौला सम्बन्धी रोग हुनसक्छ। त्यसैले चाहिँ यो यिनीहरूको वर्षको एकपटक चाहिँ सिबिसी रगतको जाँच र मृगौलाको जाँचको लागि क्रिएटिनिन र युरियाको जाँच गराउनु पर्छ। रगतको जाँच चाहिँ भेटनेरीको हेमाटोलोजी एनालाइजरमा गराउनु पर्ने हुन्छ। नभए चाहिँ किनभने भेटनेरीको हेमाटोलोजी र ह्युमन साइडमा मेडिकलमा चाहिँ हुने हेमाटोलोजीमा चाहिँ फरक हुन्छ। भेटनेरीमा के हुन्छ भने नि सबै एनिमलहरूको चाहिँ त्यसमा सफ्टवेयर हुन्छ र सबै एनिमलको फरक चाहिँ जाँच गर्नुपर्छ। जस्तो सबै एनिमलको चाहिँ बेसोफिल इस्नोफिल न्युट्रोफिल सबैको फरक हुन्छ मान्छेहरूमा पनि फरक हुन्छ। त्यसैले चाहिँ जुन छ नि त्यस्तै चाहिँ यसलाई चाहिँ हामीले चाहिँ लिम्फोसाइटहरू सबैको डिफ्रेन्ट एनिमलमा मात्रै पनि धेरै किसिमको डिफ्रेन्ट हुन्छ। त्यसले गर्दा रगत जाँचको निम्ति भेटनेरीकै चाहिँ हेमाटो एनालाइजरको युज गर्छ। ह्युमन साइडको चाहिँ युज गर्यो भने इभन रातो रक्तकणको लागि पनि युज गर्यो भने कम्तीमा 20%सम्मको चाहिँ इरर गल्ती हुन जान्छ र भेटनेरियनहरू जुन छ नि सही रोग निदान हुन सक्दैन। मान्छेतिर पाइने चाहिँ हेमाटो एनालाइजर जुन अलिक सस्तोमा त रगत जाँच गरिदिइरहेको हुन्छ तर तिनीहरूले चाहिँ केवल मान्छेको लागि मात्रै प्रयोगमा आएको हुन्छ। त्यसैले चाहिँ आजभोलि के हुन्छ भने भेटनेरीको हेमाटो एनालाइजरहरू पनि सरकारी या निजी स्तरमा पनि चाहिँ त्यो उपलब्ध छ।
त्यसैले भेटनेरीको प्रयोग गर्नलाई हामी सल्लाह दिन्छौँ र युरिया र क्रिएटिनिनको चाहिँ लेभल चाहिँ हामीले वर्षको एकपटक कम्तीमा जाँच गरिदिनु भने यहाँको कुकुरको लाइफ जुन छ नि धेरै लामोसम्म हुन्छ। कुनै कारणवश कुकुरले बान्ता गरिहाल्यो भने सिम्पल रूपमा छ भने उपजको कारणले 12 घन्टासम्म केही खाने कुरो नदिनुहोस्। दुई तिन तर त्यसलाई पानी चाहिँ उपलब्ध गराइराख्नुपर्छ। हुनसक्छ वर्मको कारणले पनि यदि चाहिँ जुकाको कारणले पनि कुकुरहरूले बान्ता गरिरहेछ भने प्राजिक्विन्टल प्यारेन्टल प्याइमोट फेभेन्टल सस्पेन्सनहरू बजारमा पाउँछ त्यसको प्रयोग गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भने नि नन स्पेसिफिक टाइपको बान्ताहरू हुन्छ जसलाई बान्ता रोक्ने औषधिहरू मेटोक्लोप्रोमाइड ओन्डेस्ट्रोन यिनीहरू चाहिँ औषधिहरू मेडिकलतिर पाउँछ त्यसको प्रयोग हामीले चाहिँ युजमा गर्न सक्छौँ। त्यस्तै चाहिँ उसको जुन छ नि गेस्टाइटिसको कारण पनि कुकुरहरूले बान्ता गरेछ भने ओमा प्रामाजोल पेन्टाप्राजोल रेनिटिडिन यिनीहरूको प्रयोग हामी गर्छौँ। त्यस्तै चाहिँ अन्न नलिकमा चाहिँ इन्फ्लामेसन हुन गयो त्यस्तोलाई चाहिँ त्यसको चाहिँ सुट नरम पार्नको लागि हामी सुक्राल फेटको चाहिँ जुन छ नि त्यसको प्रयोग चाहिँ गर्छौँ। हाम्रो भेटनरी हस्पिटल काठमाडौँको झम्सीखेलमा र चितवनमा छ। यहाँ पनि हामीसित चाहिँ जुन छ नि भेटनरीको हेमाटो एनालाइजर छ। यो एनालाइजरहरू जुन छ नि सरकारीमा पनि र निजी स्तरमा पनि उपलब्ध छ। त्यसैले चाहिँ म रिकमेन्डेड के गर्छु भने नि कुकुरहरूको रगत जाँच गर्दाखेरि जहिले पनि जुन छ नि भेटनरीको चाहिँ हेमाटो एनालाइजर र को चाहिँ प्रयोग गर्नुहोस् र वर्षको एकपटक चाहिँ यसरी जान्छ नि आफ्नो कुकुरको सिबिसी जाँच।